सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेंस प्राथमिक तह निम्न माध्यमिक तह र माध्यमिक तहका लागि एकदमै महत्त्वपूर्ण सम्भावित प्रश्नहरू आज हामी लिएर आएका छौँ र आज हामीले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 र अन्य विषयहरू पनि हामीले समावेश गरेका छौँ। तपाईँ भने हाम्रो युट्युब च्यानल सिएल मिडिया चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। हामी चाहिँ अब लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 कहिले गठन भयो? यसको सही उत्तर रहेको छ 2075 असार 32 गते। यसै गरी अर्को प्रश्न रहेको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075का अध्यक्ष को थिए? यसको सही जवाब रहेको छ गिरिराज मणि पोखरेल। यसै गरी तेस्रो नम्बरको प्रश्न रहेको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075का सदस्य सचिव को थिए? यसको सही उत्तर रहेको छ वैकुण्ठ प्रसाद अरियाल। यसै गरी पाँचौँ नम्बरको प्रश्न रहेको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075ले कतिवटा विषयगत समूह निर्माण गरेको थियो? यसको सही उत्तर रहेको छ 8। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न पनि हुनै गरेको छ, यो महत्त्वपूर्ण प्रश्न रहेको छ र यसलाई चाहिँ ध्यान दिएर सुन्नुहोला। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075ले कतिवटा कार्यदेश बनाएको थियो? यसको सही उत्तर 12। यसै गरी अर्को प्रश्न रहेको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075ले शिक्षा शास्त्रको प्रायोगिक कोष र अन्य विषयमा प्रायोगिक कोष गरेकालाई सघन प्रकृतिको कति महिने शिक्षक तालिम सञ्चालन गर्नुपर्ने सिफारिस गरेको थियो? 18 महिने। यसै गरी अर्को प्रश्न रहेको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075ले शिक्षक लाइसेन्स कति कति वर्षमा नवीकरण गर्नुपर्ने बताएको थियो? यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ, यो चाहिँ 5-5 वर्षमा नवीकरण गर्ने कुरा सिफारिस गरेको थियो। यसै गरी अर्को प्रश्न रहेको छ, विश्वविद्यालयलाई अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने कुन शिक्षा आयोगको सिफारिस हो? यो चाहिँ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075को। यसै गरी अर्को प्रश्न रहेको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 अनुसार प्रारम्भिक बाल विकास शिक्षक विद्यार्थी अनुपात कति तोकेको छ? 1:20। यसै गरी अर्को प्रश्न रहेको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले आधारभूत तहमा शिक्षक विद्यार्थी अनुपात कति तोकेको छ? 1:30। यसै गरी 15 नम्बरको प्रश्न रहेको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075ले माध्यमिक तहमा शिक्षक विद्यार्थी अनुपात कति तोकेको छ? 1:40। यसै गरी अर्को प्रश्न रहेको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075ले शैक्षिक प्रशासनको जिम्मेवारी कसलाई दिने सिफारिस गरेको हो? यसको सही उत्तर रहेको छ प्रलाई प्रधानाध्यापकलाई। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षा 2028 अनुसार विद्यालय सम्पत्ति सम्बन्धी व्यवस्था दफा कतिमा गरिएको छ? यसको सही उत्तर रहेको छ दफा 16। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ शिक्षा मन्त्रालयका सचिव। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकको वृत्त सिफारिस समितिमा कतिजना सदस्य रहने